हामी फ्रान्सको पहिलोचोटि एक्जाम होइन ल्याङ्ग्वेजको एक्जाम दिने हिँडेको होइन. अब यहाँ पर्खिरहेको छौँ, अब के अरे हाम्रो पालो आएपछि माथि जान्छौँ, कस्तो हुन्छ के हुन्छ थाहा छैन होइन. एकदम नर्भस छ नि त, नर्भस छ कि छैन? म त नर्भस छैन, डर चाहिँ छ, डर लाग्छ हल्का, त्यति मात्रै हो. डर लाग्छ मलाई, थाहा थियो आउँछ. कस्तो भयो त इक्जाम अनि बुढो? एक्जाम त रमाइलो हुँदो भयो, धेरै पछि एक्जाम दिएको रमाइलो भयो. सेम नेपाली स्टाइल एक्जाम है, जे भए पनि हान्यो, तर मजाले गरियो गरियो पास त होइन किन होइन. एउटा टेस्ट चाहिँ सक्यो होइन, अनि अब के अरे अर्को टेस्ट हुनलाई चाहिँ अब हाम्रो 3 घन्टा बाँकी छ होइन. 3 घन्टामा त यसो बुढाबुढीको बल्ल बल्ल फुर्सद मिलेको, अब रेडी हिँड्नु पर्छ होइन. अनि के खुवाउँछौ बुढो? मलाई के खुवाउँछौ भन त, डोसा खाने मेरो फेभरेट डिस खुवाउँछ होइन. अनि चस्मा किन्ने, घडी किन्ने, डोसा खाने, अनि पुरै डेटिङ पुरै सकाउने उहाँ छ एक वर्षको लागि. एक दिन फेरि जाने है, मेरो लस्सी चोरेर खाने मिल्छ भन्दैछु मेरो यो. पानी खाने क्लास चाहिँ यस्तो रहेछ, ट्याक्कै नेपालको याद आयो, पहिला पहिला स्टिलको ग्लासमा पानी खाएको. यो चाहिँ दाल, यो चाहिँ के तरकारी हो थाहा छैन, अमिलो सस, छिटो खाएको त नि, यो पनि खाऊ है डोसा पनि, मैले सक्दैन कस्तो पिरो कानै चटक चटक गर्ने खालको. ल खाइसकेर चाहिँ मेरो बुढाले सफा चट्टै बनाइदियो, चट्टै भयो. अरू केही खाने? लड्डु, पेडा, रसमलाई, रसगुल्ला. बाबा डेजर्ट केही नखाने? केक, चुप्पा खाने? चुप्पा पान खान मन लागेर म पनि खान्छु. चिनी चम्पाकेर हो पान इन फ्रान्स खाने भने आउने सुखाऊ. जिब्रो रातो बनाउने होइन, मेरो जिब्रो रातो भएन यहाँको पान रातो हुँदो रहेछ नि, नेपालको पानमा चुना हालेर होला नि, खाइयो हिँडियो सपिङ पनि गऱ्यो सबै त गऱ्यो नि, टाइम चाहिँ सकिनँ है, फेरि अनि टक्क घाम लाग्यो पहिला पहिला मम्मी डेडसँग झुक्काइ झुक्काइ डेटिङ गरे जस्तो भयो है बुढा. छोराछोरी आफ्नो आफ्नो. ल
अब त्यहाँ पुरा चाहिँ के बनाउँदो रहेछन् मेरो बुढालाई चाहिँ के नबनाउँदो रहेछन् एक लट हेरेर आउँछु भनेर चाहिँ त्यहाँ नेपालीहरू तिब्बतीहरू बसेको रहेछन् है अनि भने हेर्न जाँदैछन् बुढा मैले चाहिँ बुढो भक्का पायो भने लिएर आऊ है चट्ट खोर्सानी हरि नुन र खोर्सानीसँग पिसेको चाहिँ पुरै भक्का खानुपर्छ भनेर बुढाको यहाँ कहाँबाट भक्का पाउनु मेरो बुढा मरिमरि हेर घुमी घुमी हेर्दैछन् यसो मोमोसम्म बेच्न राखेको होला नि सबै तिब्बतीहरूले त्यो पनि सबै बफ मात्रै राख्छ नि यिनीहरूले चाहिँ मेरो बुढाले के भेट्टाउने हुन् गए परसम्म पानी भेट्टाएछन् मेरो बुढाले पानी ल्याइदिँदैछन् के भेट्यो पानी मात्रै के राखेर छन् भक्का लाउनु हुँदैन त्यति गाह्रो हुँदैन डन्ट अब बोल्ने होइन अनि त्यहाँबाट प्रेजेन्ट गर्दा गर्दै उसले विषयमा फेरि अरू क्वेसनहरू सोध्यो अनि त्यसको एन्सर दिएँ फेरि अनि त्यस्तै त्यस्तै गरेर त्यो क्वेसन सिध्यो दोस्रो क्वेसनमा के भन्यो भने